नमस्कार। धनकी देवी लक्ष्मीको आराधना गर्ने दिन अर्थात् लक्ष्मी पूजाको अवसरमा यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। 3-4 पुस्ता अघि होला हाम्रा पुर्खाहरूलाई पैसाको खासै सरोकार हुन्न थियो। पैसाको सरोकार हुन्न थियो किनभने उनीहरूको जीवनका आवश्यकताहरू अत्यन्त सीमित थिए र उनको जीवनका जे जस्ता आवश्यकताहरू थिए ती आवश्यकताहरू या त उनीहरू आफै उत्पादन गर्थे या आफ्नै वरिपरि रहेका गाउँठाउँका बजारहरूमा ती आवश्यकताहरू प्राप्त हुन्थे। पैसाको आवश्यकता मनुष्यको आवश्यकतासँग सिधै जोडिएको छ। अहिले हाम्रा आवश्यकता धेरै छन्। तीमध्ये अधिकांश आवश्यकताहरू हामी आफै उत्पादन गर्दैनौँ। तीमध्ये अधिकांश आवश्यकताहरू हाम्रो देशले पनि उत्पादन गर्दैन। तर हाम्रा आवश्यकताहरू दिन प्रतिदिन बढिराखेका छन्। हामी एउटा देशमा बनेको जुत्ता लाउँछौँ, अर्को देशमा बनेको मोजा लाउँछौँ, अर्को देशमा बनेको कमिज लाउँछौँ, त्योभन्दा अर्को देशमा बनेको कोट लाउँछौँ, त्यो कोटको टाँक फेरि अर्कै देशमा बनेको हुन्छ, त्यो कोटभित्र प्रयोग गरिने अस्तर कपडा अर्कै देशमा बनेको हुन्छ। जटिलता छ स्थिति। हामीलाई धेरै सामानहरू प्रयोग गर्ने लत लागेको छ। त्यसले गर्दा हाम्रो जीवनका सुविधाहरू पनि बढेका छन् र हाम्रो जीवनका दुविधाहरू पनि बढेका छन्। संसारका अधिकांश देशहरूको हालत यस्तै हो। आज कुनै पनि देश यस्तो छैन जसले आफ्ना सबै आवश्यकताहरू आफै प्रोड्युस गरोस्, तर हाम्रो स्थिति अलिकति खराबै छ। हाम्रो आवश्यकताहरू चाहिँ धेरै हामीले आयात गर्छौँ। हाम्रो जीवनलाई कति पैसा भए पुग्छ यो सवालको कुनै सीमा छैन, तर मान्छेको आयुको चाहिँ सीमा छ। अन्तमा सबै खाली हात भएर पृथ्वीबाट फर्किन्छ, जो जतिसुकै धनी भए तापनि। कानुनले सबै मान्छे बराबर हुन् भन्ने कुरा बताए तापनि, गरे तापनि व्यवहारमा के छ कस्तो छ हामी सबैलाई थाहा नै छ। तर यमराजले सबैलाई बराबर बनाइदिन्छ। अन्तमा ग्रेट लेभलर इज द डेथ, डेथ इज द ग्रेट लेभलर भन्छन्। तपाईँ भन्नुहोला धनधान्यकी देवी लक्ष्मीको चाडको दिनमा आज यो मान्छे कहाँ यमराजको कुरा गरेर मुड अफ गर्दैछ? त्यसो होइन मित्रहरू। म पनि धनधान्यकी देवीको सम्पूर्ण रूप तपाईँलाई बताउनु प्रयास गर्दैछु। लक्ष्मी धनकी देवी हुन्, तर धन भनेको पैसा मात्र होइन। धन धेरै किसिमका हुन्छन्। हाम्रा पौराणिक शास्त्रहरूमा विभिन्न किसिमका धनहरू बताइएका छन्। आज बिहान म पढ्दै थिएँ 8-9 किसिमका धनहरू हुन्छन् भनेर। अनि संसारमा धनी मानिसहरू पनि धेरै किसिमका हुन्छन्। पैसावाला मान्छे मात्रै धनी मानिस होइनन्। क्यास रिच पिपल मे नट नेसेसरीली बी द रियल रिच पिपल। रियल रिचनेस इज अ डिफरेन्ट डिमेन्सन अफ लाइफ। साँच्चीकैको धनी हुनु भनेको जीवनको एउटा विराट विषय हो। यति सजिलो विषय छैन। पैसावाला हुनु भनेको एउटा कुरा हो, धनी हुनु भनेको अर्को कुरा हो, क्यास भनेको एउटा कुरा हो, वेल्थ भनेको अर्को कुरा हो। यो नठान्नुहोस् कि पैसावाला हुँदैमा कोही धनी हुन्छ। मलाई लाग्छ कि धनहरूमध्ये सबैभन्दा ठुलो धन चाहिँ मनुष्यको स्वास्थ्यको धन हो, शरीरको धन हो। त्यसपछि मात्रै पैसाको धनी, विद्याको धनी, बुद्धिको धनी, रूपको धनी, गुणको धनी, ख्यातिको धनी, पढ्ने कामको धनी, स्पोर्ट्सको धनी, यी आदि सबै कुराहरू त्यसपछि मात्र आउँछन्। उर्दूमा भन्छन् जान है तो जहाँ है। संसार तब मात्र छ जब तपाईँको शरीरमा ज्यान छ। तिहारको एक महत्त्वपूर्ण दिन हो धनतेरस। अस्ति थियो। यो दिन खासमा भन्यो हो भने आयुर्वेदका प्रणेता भगवान धन्वन्तरीको जन्मदिन हो। धन्वन्तरी नै धनका स्रोतहरू हुन्, तर उनी चिकित्सक थिए। धनतेरस उनको जन्मदिन हो। धनतेरस अर्थात् धन अर्थात् सम्पत्ति, तेरस भन्नाले कार्तिकको 13औं दिन। धनतेरस भन्ने शब्द त्यसरी बन्दछ। स्वास्थ्यका देवता धन्वन्तरीको जन्मदिन अर्थात् धनतेरसको प्राथमिक अर्थलाई हाम्रो समाजले हामीले बिर्सेका छौँ, जो स्वास्थ्यसँग जोडिएको छ। अनि धनतेरसको सेकेन्डरी द्वयम अर्थ जो सम्पत्ति, पैसा आदिसँग जोडिएको छ, त्यसको अर्थ मात्रै हामीले बुझ्न खोजिराखेका छौँ, जुन कुरा सही होइन।
धनको प्राथमिक अर्थ हो स्वास्थ्य। धन्वन्तरी जयन्तीले धनतेरसको प्राथमिक सन्देश त्यही नै हो। आजको संसारमा जहाँ हाम्रा दैनिक जीवनका आवश्यकताहरू धेरै किसिमका छन्, विभिन्न किसिमका छन् र त्यसमाथि हामी वैश्य युगमा छौँ, यस्तो युगमा यस्तो कालखण्डमा बाँचिरहेको अवस्थामा निश्चित रूपले पैसाको आफ्नै महत्त्व छ, विशेष महत्त्व छ। पैसा एउटा शक्ति, एउटा पावर हो, एउटा एनर्जी हो। पैसाले जीवनलाई सजिलो पार्छ, पैसाले जीवनलाई सजिलो पार्छ। तर पैसा छ भन्दैमा जीवन सार्थक र सुखी हुन्छ चाहिँ भन्ने कुराको ग्यारेन्टी दिन सकिँदैन। जीवन सजिलो हुनु र सार्थक हुनु दुईटा फरक कुराहरू हुन्। सजिलो चाहिँ निश्चित रूपले पार्छ। अनि हाम्रा कतिपय आवश्यकताहरू बजारसँग जोडिएका छन्, हाम्रा कतिपय आवश्यकताहरू आजको मान्छेका भौतिक छन्। त्यसकारणले गर्दाखेरि पैसाको महत्त्व दिन दुना रात चौगुना बढेको छ। आज कुनै पनि पेसा यस्तो छैन जुन पेसाको तार पैसासँग नजोडिएको हो। त्यसैले त म वैश्विक भनिराख्दछु। तर फगत पैसाले मात्र जीवनका सबै तालचा खुल्छन् अथवा मूल तालचा खुल्छ भन्ने कुरा चाहिँ सत्य होइन। यसमा चाहिँ क्लियर बस्न जरुरी छ। अहिले मैले आफ्नो पहिलो किताब खुसीमा लेखि पनि सकेको छु कि जीवन सार्थक जीवनको निम्ति 3 थोक चाहिन्छ। पहिलो पैसा, दोस्रो दर्शन फिलोसफी र तेस्रो संवेदना सेन्टिमेन्ट्स। पैसाले हामीलाई पदार्थ र सेवाहरू उपलब्ध गराउन मद्दत गर्दछ। वी क्यान बाई थिङ्स एन्ड सर्भिसेस आफ्टर पेइङ सर्टन अमाउन्ट अफ मनी। तर हामीले खरिद गरेका वस्तुहरूको मूल्य तिर्दैमा तिनको महत्त्व पनि हुन्छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन। किनभने वस्तुको मूल्य, वस्तु वा मान्छेको मूल्य वा महत्त्व यी नितान्त दुई भिन्न कुराहरू हुन्। प्राइस एन्ड द भ्याल्यू आर नट द सेम थिङ। एक्चुअली फेरि भनौँ, मूल्य र महत्त्व बेग्ला बेग्लै कुराहरू, नितान्त फरक कुराहरू। जरुरी छैन कि साथसाथै नौ। हिजो आज यो संसारमा हर थोकको प्राइस लिस्ट, हर थोकको मूल्य सूची थाहा पाउने तर महत्त्व थाहा नपाउने मान्छे छ्याल ब्याल छन्। हामीमध्ये कयौँलाई यो कुरा थाहा पाएर हामीले थाहा नपाएका पनि हुन सक्छौँ अथवा रियलाइज नगरेका पनि हुन सक्छौँ कि संसारका सबैभन्दा सुन्दर कुराहरू, द मोस्ट ब्युटिफुल थिङ अन अर्थ आर फ्री। सबैभन्दा सुन्दर कुराहरू निःशुल्क छन्। केही दिन अगाडि मैले एउटा ट्विट गरेको थिएँ। पोहोर साल खिचिएको एउटा तस्बिर। यो तस्बिर मैले नेपालको मनोरम चुम उपत्यकामा खिचेको थिएँ। त्यहाँ मेरो एउटा वृत्तचित्र निर्माणको दौरानमा गएको थियौँ र त्यो ट्विटको मुनि लेखिएको छ, संसारका सबैभन्दा राम्रा कुराहरू निःशुल्क छन्। निःशुल्क भएको हुनाले हामीलाई भ्रम लाग्छ कि यिनको कुनै महत्त्व नै छैन, जस्तो यो सुन्दर हिमाल। हामीलाई त सायद यो पनि थाहा छैन कि वस्तुको मूल्य र महत्त्व एकै कुरा होइनन्। मान्छेले प्रकृतिको महत्त्व नबुझिदिँदा आज हिमाल पहाड बन्दैछन्। हो, हाम्रा हिमालहरू पहाड बन्दैछन्। क्लाइमेट चेन्ज इज रियल। जलवायु परिवर्तन र पृथ्वीको बढ्दो तापक्रम नियन्त्रण भएन भने हाम्रो भावी पुस्ताको भविष्य अन्धकार हुनेछ। एउटा हेर्नुहोस् न, चुम उपत्यकामा जो हिमाल पहाड बन्दैछ यसको निम्ति हामी जिम्मेवार छैनौँ। म मूल विषयमा फर्कन चाहन्छु। हामीलाई पैसा चाहिन्छ किनभने हाम्रो जीवनका दैनिक आवश्यकताहरू भौतिक छन्। यो कुरा म पटक पटक दोहोऱ्याउँदैछौँ र हामीले हाम्रा आवश्यकताहरू, हाम्रा अधिकांश आवश्यकताहरू आफै उत्पादन गर्दैनौँ। तर पैसा भन्ने कुरा जीवनका 3 आयामहरूमध्ये फगत एउटा आयाम मात्र हो भन्ने कुरामा चाहिँ हामी स्पष्ट हुनुपर्छ। पैसा मात्र भएर पुग्दैन। आजसम्म हामीलाई पैसाले किन्न सक्ने र किन्न नसक्ने कुराहरूको महत्त्व प्रष्ट थाहा हुनुपर्छ। Unless we understand the value and the limitation of the things which we can buy with money and cannot buy with money, यो दुईटा फरक फरक कुराहरू हुन्।
यसबारेमा चाहिँ हामी स्पष्ट हुनुपर्दछ। यो महत्त्व थाहा पाउनलाई चाहिँ हामीलाई जीवनको दर्शन जरुरी छ, फिलोसफी जरुरी छ। पैसाले कतिसम्म गर्न सक्छ, कति सक्दैन, कुन अवस्थामा पुगेपछि पैसा एउटा खोस्टा बाहेक केही पनि होइन, सबै चिज जस्तै त्यसको एउटा लिमिटेसन छ। मैले नेपालभित्रका र नेपाल बाहिरका पनि कयौँ पैसावालाहरूलाई चिन्दछु, ठुल्ठुला पैसावालाहरूलाई, र मैले तिनको जीवनको खोक्रोपन र खालीपन महसुस गरेको छु। तिनीहरूले आफै बताएर आफै सेयर गरेर मैले त्यो थाहा पाएको हो। मैले नसोधिकन उनीहरूले मलाई ती कुराहरू बताएका हुन् पैसाको सीमितताबारे। मनमा पीर कसलाई हुन्न र? सबै मानिसका आफ्ना आफ्ना पीर छन्, सबै मान्छेका आफ्ना आफ्ना दुःख छन्। पीरको रङ मात्रै फरक हुन्छ। कोही देखाउलान्, कोही छिपाउलान्, तर मनभित्र पीर नभएको, मनभित्र दुःख नभएको यो पृथ्वीमा कोही पनि छैन। एउटा उर्दूको शेर छ नि, सारा जहाँ किसे मुकम्मल होता है, किसी को धरती नहीं मिलती, किसी को आसमान नहीं मिलता है। सारा दुनियाँ कसलाई पाइन्छ र कसले हासिल गर्न सक्छ र? कोही आकाश छुन सक्दैनन् अनि कोही चाहिँ धरती टेक्ने ठाउँ नपाएर छटपटाउँछन्। यस्तै छ पृथ्वी। म तपाईलाई बताउँदैछु कि पैसाको आवश्यकता छ र त्यसपछि पैसालाई त्यसका सीमितता र महत्त्व बुझाउने फिलोसफीको आवश्यकता छ। त्यसबाहेक अर्को आवश्यकता छ सेन्टिमेन्ट्सहरूको, भावनाहरूको, जीवनका भावनात्मक सम्बन्धहरूको। ती सम्बन्धहरू चाहिँ तपाईलाई फिलोसफीबाट मात्र बुझ्न सक्नुहुन्छ। जाडोको मौसममा एयर कन्डिसन बालेर मान्छेको धनको प्रतिनिधित्व गर्दैन, त्यसको मूर्खताको प्रतिनिधित्व गर्दछ। त्यसै गरिकन गर्मीको मौसममा तपाईँ घाममा गएर सुत्न थाल्नुभयो भने त्यसले तपाईँको धनको प्रदर्शन गर्दैन, तपाईँको मूर्खताको प्रदर्शन गर्दछ। जाडोको मौसममा एयर कन्डिसन बाल्नुहुन्न भन्ने कुराको ज्ञान हामीलाई फिलोसफीले दिन्छ, दर्शनले दिन्छ। फिलोसफी पछि एउटा थर्ड एलिमेन्ट जो अघि म तपाईँलाई बताउँदै थिएँ त्यो चाहिँ सेन्टिमेन्ट्सहरूको हो, भावनाहरूको हो। खानाको अचार जस्तो साथीभाइसँग जोडिएका भावनाहरूको अनुभूति, जीवनको सुन्दरता, जितका कुरा, हारका कुरा, जोय, सरोज, स्क्याटिज व्हेन वी मिट विथ फ्रेन्ड्स अर पिपल अराउन्ड अस, त्यसको आफ्नै महत्त्व छ। यदि हाम्रो जीवनमा पैसा पनि भयो, फिलोसफी पनि भयो, तर भावनात्मक रूपले हामी गरिब भयौँ भने त्यसपछि पनि हाम्रो जीवन सम्पूर्णतातर्फ जाँदैन। सेन्टिमेन्ट छैन भने जीवन अधुरो रहन्छ, प्लास्टिकको फुल जस्तो। हेर्दा टाढाबाट हेर्नेले जतिसुकै राम्रो देखे तापनि त्यसमा सार हुँदैन। टाढाबाट देख्नेहरूले जतिसुकै सुन्दर आहा भने तापनि सेन्टिमेन्ट्सहरू नभएको जीवन पूर्ण जीवन होइन। नजिक जाने सबैलाई थाहा हुन्छ, ह्याट फुलहरू त प्लास्टिकका रहेछन्, सक्कली होइनन्, सुगन्ध छैन, सुवास छैन। त्यसै कारण मित्रहरू, राम्रो जीवनको निम्ति पैसा, मनी, दर्शन, फिलोसफी र संवेदनशीलता, सेन्टिमेन्ट्सहरूको त्रिवेणीमा स्नान गर्न सके त्यो जीवन चाहिँ एउटा गजबको जीवन हुन्छ। हामी एकैचोटि यो त्रिवेणीको बीचमा पुगेर गङ्गा स्नान गर्ने अवसर पाउन सक्दैनौँ। बिस्तारै बिस्तारै अभ्यास गर्दै जाँदा अवश्य त्यहाँ कुनै दिन पुग्न सकिन्छ। हामी सबै त्यो यात्रामा लागिराख्नु पर्दछ। म पनि छु, तपाईँ पनि लाग्नुहोस्। हामी सबै लागि नै रहेका हुन्छन्, थाहा पाएर वा नपाएर। थाहा पाउन चाहिँ जरुरी छ। शङ्कर लामिछानेले एक ठाउँमा भनेका छन्, जीवनभरि हामीले के खोजेका हौँ त्यही पहिलाउन सक्दैनौँ। खोजेको कुरा पहिलाउँदै जीवन सकिने बेला आइसक्छ। जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईले खोजेको के हो त्यो पहिलाउन जरुरी छ। व्हाट आर यु लुकिङ फर? मलाई लाग्छ जीवनका सम्बन्धमा र विशेष गरिकन पछिल्लो 20-30 वर्षहरूमा नेपाली समाजमा जुन किसिमका बहुआयामिक र युगान्तकारी र प्राविधिक परिवर्तनहरू आएका छन्, त्यसले हाम्रो समाजमा कयौं राम्रा र नराम्रा परिणामहरू ल्याएको छ। पछिल्लो 20-30 वर्षमा नेपाली समाजमा के भयो तिनलाई बुझ्न र व्याख्या गर्न नेपाली मिडिया, नेपाली बौद्धिक जगत र हामी लेखकहरू पनि पुरा सफल हुन सकिराखेका छैनौँ।
वी हेभ फेल्ड, वी आर फेलिङ, नट कम्प्लिटली बट टु अ लार्ज एक्सटेन्ट हामीहरू चाहिँ सफल हुन सकिराखेका छैनौँ। यहाँ के भइराखेको छ भन्ने तपाईँलाई व्याख्या गर्न, हामीले भन्ने र लेख्ने कुरामध्ये जीवनसँग जोडिएका कुराहरू एकदम थोरै छन् र नाराबाजी धेरै छन्। सबै ट्रेड युनियनिस्ट अप्रोचमा गइसकेका छन्, इन्टेलेक्चुअल्स एन्ड राइटर्स अल्सो। यो कुरा चाहिँ राम्रो होइन। तपाईँले जीवन जुन युगमा छ, जीवन जुन कालखण्डमा छ, समाज जुन कालखण्डमा छ, त्यसलाई बुझ्न सक्नुपर्छ, व्याख्या गर्न सक्नुपर्छ समाजशास्त्रीहरूले, लेखकहरूले र मिडियाहरूले। यसले गर्दाखेरि नेपाली समाजमा जुन विरोधाभास छ त्यसका परिणामहरू प्रष्ट देखिँदै गएका छन्। हाम्रो समाज एक यस्तो समाज भएको छ जहाँ हर मान्छे समृद्धिको कुरा गर्छ, भाषणबाजी गर्छ, धनी देश हुनुपर्छ भन्छ, तर पैसावाल जति सबै चोर हो भन्छ। फेरि यो चाहिँ वी लाइक टु बी रिच बट वी हेट रिच पिपल टु सम एक्सटेन्ट। वी आर लेफ्टिस्ट इन प्रिचिङ बट राइटिस्ट इन लिभिङ भन्छ। हामीहरू भाषण गर्दा, लेख्दा, बोल्दा चाहिँ हामीहरू घोर वामपन्थी छौँ, तर हामी आफ्नो जीवन बाँच्दा अथवा चाहिँ नि विशेष सम्पादकीय लेख्दाखेरि चाहिँ नि सुलसुले धनाढ्य सामन्त हुने नियतमा बुर्का ओढेर त्यतातर्फ लागिराखेका छन्। यो अस्पष्टता छ। मैले सम्बन्धहरूमा लेखेको छु मेरो दोस्रो किताब कि पाखण्ड हाम्रो जीवनको सबैभन्दा ठुलो समस्या हो। तपाईँलाई पाखण्ड शब्द अलिकति कठोर लाग्छ भने त्यसलाई म फिर्ता लिन्छु। तपाईँ त्यसलाई दृष्टिकोणको अस्पष्टता, ल्याक अफ क्ल्यारिटी अफ लाइफ भने पनि हुन्छ। कयौँ समस्याहरू नेपाली समाजमा अहिले जीवन दर्शनप्रति दृष्टिकोणको अभावका कारण उत्पन्न भएका छन्। अघि भनिसकेँ, फेरि दोहोऱ्याउन चाहन्छु। पछिल्ला 20-30 वर्ष, 35 वर्ष भनौँ, 40 वर्ष भनौँ, म घटेका घटनाहरूलाई सही तरिकाले बुझ्ने र बुझाउने एउटा नयाँ भाष्यको, एउटा नयाँ न्यारेटिभको नेपाली समाजमा आवश्यकता भइसक्यो। पछिल्ला वर्षमा हाम्रा नन अर्ग्यानिक बौद्धिकहरूले तपाईँलाई जे कुराहरू बताए, ती कुराहरू मिडियामा राम्रो सुनिए तापनि जीवनसँग जोडिएका कुराहरू होइनन्। कयौँ कुराहरू फेक प्रोग्रेसिभ, नक्कली प्रगतिशीलता एक ठाउँमा छ र आम नेपाली जनताको जीवनको दुःख अर्को ठाउँमा छ। एउटा ठुलो भाङ परिसक्यो पुरानो न्यारेटिभ र जीवनका कठोरताहरू बीच। अब देश चाहिँ अग्रगमनमा जाने रे, जनता चाहिँ खाडीगमनमा। यो कसरी सम्भव छ? देश अग्रगमन, जनता खाडीगमन, यो कसरी सम्भव छ? यो भइराखेको के हो? यसले गर्दाखेरि नि हामी एक यस्तो समाजको निर्माण गर्न पुगेका छौँ जुन समाज देशभित्र न पैसाको हिसाबले समृद्ध हुँदैछ, न दर्शनको हिसाबले, न सेन्टिमेन्ट्सका हिसाबले। यी तीनै थरी खम्बाहरू कमजोर हुँदैछन् र यसको सुरुवात गर्नमा हाम्रो समाज असफल भएको छ। काफी हदसम्म, पुरा त नभनौँ, पुरा सफल र पुरा असफल त केही पनि हुँदैन, तर एउटा नयाँ भाष्यको निर्माण चाहिँ, नयाँ भाष्यको, नयाँ न्यारेटिभको निर्माण चाहिँ जरुरी छ। आज लक्ष्मी पूजाको अवसरमा म हाम्रा दर्शकहरूको जीवनमा पैसाको हिसाबले अथवा जीवनलाई बुझ्ने दृष्टिकोणको हिसाबले र भावनाहरूको हिसाबले, सेन्टिमेन्ट्सहरूका हिसाबले समृद्धि थपियोस्, यो कामना गर्दछु। र सबैभन्दा महत्त्वपूर्ण कुरा, पैसा, फिलोसफी वा सेन्टिमेन्ट्स भन्दा पनि महत्त्वपूर्ण कुरा म कामना गर्दछु कि तपाईँहरूको सबैको स्वास्थ्य चाहिँ राम्रो होस्, शरीर राम्रो होस्। स्टार्ट विथ द बडी फर्स्ट। स्टार्ट विथ द बडी, शरीरबाट सुरु गर्नुहोस्। हामी कसैले विश्वविख्यात लेखक युवाल हरारी लाई सोधेको एउटा अन्तर्वार्ता पढेको थिएँ, मैले भर्खरै पढेको थिएँ। विश्वविख्यात लेखक हुन्, करोडौँको आम्दानी छ, अनगिन्ती किताब बिकेका छन् उनलाई सोधेको थिएँ कि युवाल, तपाईसँग भएको सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति के हो? तपाईसँग भएको सबैभन्दा मूल्यवान कुरा के हो? युवाल नोआ हरारीले जवाफ दिए जम्मा 2 शब्दमा, माई बडी, मेरो शरीर। मलाई पनि लाग्छ कि मनुष्यसँग
हुने भएको सबैभन्दा मूल्यवान सम्पत्ति उसको शरीर हो। सबैभन्दा मूल्यवान धन उसको शरीर हो। लक्ष्मी सबै धनधान्यकी देवी हुन्। धन धेरै किसिमका छन्। क्यास एक किसिमको धन हो, निश्चित रूपले धन हो, एउटा ऊर्जा हो। खल्तीमा पैसा हुने बित्तिकै फुर्ती बढ्छ, तर त्यो मात्रै होइन। सबैभन्दा महत्त्वपूर्ण धन चाहिँ मनुष्यको स्वास्थ्य हो, उसको शरीर हो। युवाल नोवा हरारीलाई फेरि दोहोऱ्याउन चाहन्छु, जसले हालै कुनै पत्रकारले सोधेको थियो, तपाईसँग भएको सबैभन्दा महत्त्वपूर्ण धन सम्पत्ति के हो? 2 शब्दको जवाफ दिए युवालले, माई बडी, मेरो शरीर। लक्ष्मी पूजाका अवसरमा जाँदा जाँदै फेरि एकपल्ट तपाईहरू सबैलाई पैसाको, दर्शनको र सेन्टिमेन्ट्स, भावनाहरू, यी तीनै थरीको सम्पत्ति तपाईँको जीवनमा बढ्दै जाओस् र त्योभन्दा अगाडि सबैभन्दा महत्त्वपूर्ण आधार तपाईँहरूको स्वास्थ्य राम्रो रहोस्। यो शुभकामना दिन चाहन्छु। पोहोर साल कोभिडको पालाभन्दा योपालि चाहिँ वी आर फिलिङ अ लिटल बिट बेटर। हामीलाई जिन्दगी अलिकति राम्रै जस्तो छ होइन। त्यसैले जनाउँछ कि पोहोर साल सुनसान बजार, यो पटक गुलजार छ। स्वास्थ्य कति महत्त्वपूर्ण छ। स्वास्थ्य छ र पो त बजार छ। आजको निम्ति यति नै। नमस्कार।